नमस्ते, म फेरि आएँ। स्वागत छ मेरो किचनमा। तपाईलाई म ममता र दुईटा आइटम बनाएर खुवाइसकेँ। आज म बनाउँछु सिम्पल रेसिपी पपकर्न। र पपकर्न म बटर राखेर बनाउँदिनँ, म सुक्खा पपकर्न नुन राखेर नै म पपकर्न बनाउँछु र त्यो देखाउँछु कसरी बनाउने। र यो लकडाउनको टाइममा मैले सोचेको थिएँ एकदम धेरै एक्सर्साइज गर्छु अनि अलिक स्लिम बन्छु अनि फोटोसुटहरू कपडाको लुगाको फोटोसुटहरू आफै गर्छु भनेर सोचिरहेको थिएँ। यति धेरै भोक लाग्छ म त गर्न सकिन्न एक्सर्साइज। सरी, अब हामी पपकर्न बनाऊ र पपकर्न खाऊ। म नुनलाई यसरी अलिअलि यसलाई तातो पार्छु नुनलाई, ताकि चाँडै होस् भनेर तातो गर्दैछु। यो नुन तातो भयो। यो पपकर्नको अलिअलि गिराहरू चाहिँ झरेछ नुनमा, त्यस्तो देख्यो होला, कालो अलिकति। त्यसो केही पनि छैन। र अब म यसमा राख्छु पपकर्न है। यसमा मैले पपकर्न राख्दैछु। आवाज सुन्दै हुनुहुन्छ है, छन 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 मलाई हेर्नु कस्तो नेचुरल विदाउट एडिङ, यस्तो म्युजिकहरू नराखेर नै तपाईँलाई म देखाउँदैछु। अब यो भयो पप, यसलाई पनि अलिअलि गर्दा म मिक्सअप गर्दैछु। यता आइज रे। अलिअलि तातो भएपछि म यसलाई बिर्को लगाइदिन्छु। यो कुकरमा बिर्को लगाइदिन्छु। यसको सिटी, कुकरको सिटी निकालेर बिर्को लगाउँछु है। बजारमा पाइने पपकर्न जस्तै टेस्ट हुन्छ यो। तपाईँ आफै पनि ट्राई गरेर हेर्न सक्नुहुन्छ। यसलाई म अलिकति तातो हुन दिन्छु, त्यसपछि म बन्द गर्छु यसलाई। नुन र पपकर्न हेर्नु त अलिक सानो छ नि, हेर्नु त एउटा हुन लागेको छ। अब म यसलाई बन्द गरिदिन्छु है, नत्र माथिसम्म उडेर जान्छ ढङ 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 ढङ। मैले बेसी सिटी लगाएको छु यसमा, मैले त्यो लगाएको छैन। सिटी गरिदिएको छु, कुकरको बिर्को मैले लगाइदिएँ अनि सिटी निकाल्दैछु। यसलाई म हल्लाइरहन्छु टाइममा हेर्नको लागि। आवाज आइरहेछ, टिक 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 टिक, हेर्नु त आवाज आयो है। आयो मैले त सुनिरहेको छु, सुन्नु त। ल यसलाई म गर्दै गर्छु। तबसम्म म चाल्ने रेडी गर्छु है। त्यो जुन नुन छ नि, त्यसलाई अब छान्नु पऱ्यो नि नुनलाई। अब त्यो नुनलाई छान्नुपर्छ, त्यसैले मैले रेडी गर्दैछु। हेर्न सक्नुहुन्छ। अनि आवाज आउनु कम भएपछि म यसलाई निकाल्छु, खोल्छु। अलिक कम भयो आवाज आउनु, भइसक्यो होला। ग्यास निभाइदिएँ। अब खोल्छु है। यसलाई खोलेँ। पपकर्न रेडी छ है। पपकर्न हेर्नु त, पपकर्न मेरो रेडी भएछ। अब कस्तो छ टेस्टी। अब मैले यसलाई यसमा राखिदिन्छु। मैले एउटा हातले मोबाइल समातेको छु, त्यसैले यस्तो देख्दैछ। हेर्नु त यस्तो राम्रो पपकर्न बन्छ। बटरमा चाहिँ बटरभन्दा राम्रो बन्छ कि। यहाँ राख्छु है यसलाई। हेर्नु त, बस नुन सबै नुनलाई निकालेर यहाँ हेर्न सक्नुहुन्छ। तल नुन, यो नुनलाई मजाले निकालिदिए यस्तो टेस्टी हुन्छ। तपाईँ यो ट्राई गर्नु, तपाईँ बिर्सिहाल्नुहुन्छ बटरमा राखेर बनाउन। यति धेरै भएछ, अलिअलि कम गरेर। अनि अब भयो पपकर्न रेडी। म सर्भ गर्छु। यसरी गरेपछि हेर्नु न, क्या मजाले, कस्तो मजाले हुँदो रहेछ। बटर राखेपछि बनाउँदाखेरि बटर राखेर अलिअलि यस्तो फुस्रो हुँदैन।